यं ब्रह्मा वरुणेन्द्ररुद्रमरुतः स्तुन्वन्ति दिव्यैः स्तवैर्वेदैः साङ्गपदक्रमोपनिषदैर्गायन्ति यं सामगाः ध्यानावस्थित तद्गतेन मनसा पश्यन्ति यं योगिनो यस्यान्तं न विदुषुरासुरगणा देवाय तस्मै नमः। श्रीमच्चन्दनचर्चितोज्ज्वलवपुः शुक्लाम्बरा मल्लिका मालालङ्कृतकुण्डला प्रविलसन् मुक्तावली शोभिता सर्वज्ञाननिदानपुस्तकधरा रुद्राक्षमालाकरा वाग्देवी वदनाम्बुजे वसतु मे त्रैलोक्यमाता चिरं मूकं करोति वाचालं पङ्गुं लङ्घयते गिरिं यत्कृपातमहं वन्दे परमानन्दमाधवम्। नमो भगवते तस्मै व्यासायामित तेजसे यस्य प्रसादात् वक्ष्यामि नारायण कथामिमां। नारायणं नमस्कृत्य नरं चैव नरोत्तमं देवीं सरस्वतीं व्यासं ततो जयमुदीरयेत्। श्री सुस्थानी भगवत्यै नमः। हामीले कमल बक्समा श्री भगवती को जयकारा लगाउने छौं। ओम श्री गणेशाय नमः। ओम श्री सरस्वत्यै नमः। ओम श्री गुरवे नमः। ओम श्री स्वस्थानी परमेश्वरीयै नमः। कमल बक्समा भगवती को जयकारा लगाउनु होला। श्री स्वस्थानी देवी को जय। अथ 19 कुमारजी आज्ञा गर्नुहुन्छ, हे अगस्त्य मुनि, तिमी ध्यानपूर्वक सुना। यति पातलका कुरा सुनाए। अब मर्त्यमण्डलको कुरा भन्दछु। पूर्वकालमा मर्त्यमण्डलको हिमालयको दक्षिण भागमा ब्रह्मपुर नामको एउटा नगर थियो। त्यहाँका कर्मिष्ठ ब्राह्मणहरू प्रशस्त सम्पत्ति पाई वेद पुराण आदि शास्त्र अध्ययन गरेर आफ्ना धर्म कर्मको पालन गरेर बसेका थिए। त्यही एउटा शिवभट्ट नामका अत्यन्त दीन दरिद्र ब्राह्मण पनि थिए। गरिब भए पनि तिनी लोभ मोह त्यागेका र आफ्नो सत्कर्मको पालन गर्दथे। हेर्नुहोस्, गरिब थिए तर पनि गरिब जस्तो आफू कहिले पनि भएनन्, अथवा आफूले सत्कर्म गर्नुपर्ने आफूले गर्दथे। तिनकी सती नामकी ब्राह्मणी थिइन्। ती विप्र दम्पति अनन्य प्रीतिले बसेका थिए। घरमा धन सम्पत्ति नहुनाले निकै कष्ट पनि पाए र एक दिन शिवभट्टले आफ्नी पत्नीसित भने, हे प्रिय, हाम्रो घरमा सम्पत्ति छैन, त्यसै हुनाले बारम्बार कष्ट भोगिरहेका छौं। अब सम्पत्ति प्राप्त गर्न सिद्धि गणेशको सेवा गरौं भन्ने सल्लाह गरी दुवै पति पत्नी 8 दिनको मंगलबार बिहानै उठी कष्टपूर्वक सिद्धि गणेशको सेवा गर्न लागे। यही क्रमले निकै दिन बितेपछि सिद्धि गणेश पनि प्रसन्न हुनुभयो र सिद्धि गणेश प्रसन्न भई उहाँले दर्शन दिनुभयो र दर्शन दिएर भन्न लाग्नुभयो, हे शिवभट्ट ब्राह्मण, हे सती ब्राह्मणी, तिमी दुवैको सेवाले म अत्यन्त प्रसन्न भए। जे इच्छा छ सो वरदान माग। यसरी सिद्धि गणेशले भन्नुभयो र शिवभट्टले सिद्धि गणेशलाई दण्डवत प्रणाम गरी अञ्जली जोडेर भन्न लागे, हे गणनाथ, अरु के वर मागौं र प्रभु? पूर्व जन्ममा नकमाएको हुनाले यस जन्ममा दरिद्री भएर कष्ट भोगिरहेका छौं। अब सम्पत्ति पाउने इच्छाले हजुरको सेवा गरेका हौं। सम्पत्ति दिई कष्ट निवारण गरिदिनुहोस् भनी बिन्ती चढाए।
अनि सिद्धिविनायकले आज्ञा गर्नुभयो। सिद्धिविनायकले भन्न लाग्नुभयो, हे शिव भट्ट, आजको 8 दिनमा मङ्गलबार बिहानै आई मेरो पूजा गर्नु। उसै बेला मेरो मुखेन्जी जो देखौला त्यो घर लगी तसलामा राखी माथिबाट तसलैले छोपिदिनु। 4 दिनपछि छोपेको तसला झिकी हेर्नु, सुन होइराला। अनि त्यसका प्रभावले प्रशस्त सम्पत्ति पाई सुखी हुनेछौ। तिमीलाई सम्पत्ति हुने वरदान दिए। अब आफ्नो घर जाऊ। यति गणेशजीको वचन सुनि शिव भट्ट ब्राह्मण र सती ब्राह्मणीले सिद्धिविनायकलाई दण्डवत प्रणाम गरे। अनि विनायक पनि अन्तर्ध्यान हुनुभयो। विनायक अन्तर्ध्यान भएपछि उनीहरू घर फर्किए। 8 दिन बित्यो र मङ्गलबार बिहानै पूजा सामग्री लिएर ती विप्र दम्पति सिद्धिविनायकको मन्दिरमा गए र उनको अगाडि एउटा लड्डु देखे। अनि दुवै पति पत्नीले नित्य जस्तै विनायकको पूजा गरे र त्यो लड्डु घरमा लगी तसलामा राखी माथिबाट तसलैले छोपिदिए। 4 दिनपछि छोपेको तसला झिकी हेर्दा सुनको लड्डु भइरहेको देखि प्रसन्न भएर सुरक्षित गरिराखे। उसै दिनदेखि शिव भट्ट ब्राह्मण उसै सुनका प्रभावले असंख्य सम्पत्ति पाई सुखी भए। 10 घर डोली भिक्षा मागेर खाने शिव भट्टले सम्पत्ति पाएपछि एक दिन आफ्नी स्त्रीसित भने, हे सती, पूर्व जन्ममा दान धर्म गर्न नसकेकोले यस जन्ममा कष्ट भोग्यौं। अब सिद्धिविनायकको कृपाले सम्पत्ति पनि भयो। अब यस जन्ममा दान धर्म नगरे अर्को जन्ममा फेरि दरिद्री भई कष्ट पाउनेछौं। अतः दान धर्म गरौं भनी दुवै पति पत्नी नित्यै नारायणी गंगा स्नान गरी उही हरिहरको पूजा गरेर सुवर्णादि अनेक द्रव्य दान गरी घर आउँथे। यसै दानका तानमा उनले विष्णुको मन्दिर बनवाए, शिवको मन्दिर तयार गराए, सिद्धिविनायकको मन्दिरलाई जगमग तुल्याए, धेरै नै बडा बडा पोखरी खनवाए, बापीहरू र इनारहरू खनाए, बरका पिपलका पाकडका शमीका आँपका कटहरका बडहरका कटुसका ओखरका डुम्रीका खस्रेताका चिउरीका लप्सीका वृक्षहरू रोपाए, निबुवाका कागतीका लिचीका अनि पेडारका बगैँचा लगवाए, ठाउँ ठाउँमा नाना भौतिक फुलका फुलबारीहरू सजाए। यसरी राम्रो राम्रो बगैँचाहरू बनाइदिएछन्। ल हेर्नुहोस्, गरिब गुरुबाहरूलाई दान दिन उनले एकदम तयार रहन्थे जहिल्यै र गरिब गुरुबाहरूलाई दान दिनभरि धेरै धेरै अन्न बाँडे। दिनदिनै यसरी अन्न बाँड्न थाले। अब जताततै राम्रा राम्रा पाटी पौवा सत्तल चौतारा बनवाए, बाटा बाटामा अनेक ठाउँ पौसलाहरू रखवाए। ती पौसलाका नगिचै छायादार पाकडका अनि चाँपका रुखहरू रोपाए, ती वृक्षका फेदमा बिसाउन चौतारा अनि यसरी विभिन्न आफूले बिसाउनका लागि ठाउँहरू बनाइदिए। यसरी यहाँ बताइएको छ, ती वृक्षका फेदमा बिसाउन चौतारा चिन्वाए। देवघाटका वरिपरि साधु सन्त फक्कड तीर्थयात्रीहरूलाई बास बस्न धर्मशाला बनवाइदिए, अनेक कुटीहरू बनाइदिए, तीर्थयात्रीहरूका लागि सदाव्रत खोलिदिए, पाठशाला खोलेर विद्यार्थीहरूलाई पढाउनका लागि, गुरु तथा बस्नका लागि छात्रावास अनि खानका लागि भोजनालयको व्यवस्था गरे। र त्यस्तै प्रकारले अरू पनि अनेक दान धर्म आदिका कार्यहरू गरे। त्यसरी दान धर्म गर्नाले शिव भट्ट ब्राह्मणको सम्पत्ति झन झन बढ्दै गयो। ल हेर्नुहोस्, हामीले दान दिँदै गइयो, सत्पात्रमा दान दियो भने त्यो दान कहिले पनि घट्दैन, त्यो दानले अझै धन बढाउँछ। हेर्नुहोस् है। अब त्यस पछाडि यहाँ भनिएको छ, त्यो देखेर एक दिन शिव भट्टले आफ्नी पत्नीसित भने, हे स्त्री, सम्पत्ति मात्र भएर के गर्ने? हामी वृद्ध पनि त भइसक्यौं, हामी वृद्ध भयौं, हाम्रा सन्तान छैनन्, पछि यो सम्पत्तिको रक्षा कसले गरिदिला? अतः सन्तानको निम्ति फेरि सिद्धिविनायकको सेवा गरौं। यस्तो सल्लाह गरेर अघि जस्तै 8 दिनमा मङ्गलबार बिहानै सिद्धिविनायकको सेवा गर्न लागे। तिनका
निष्कपट सेवाले विनायक फेरि प्रसन्न हुनुभयो। यसरी प्रसन्न भई दर्शन दिएर भन्न लाग्नुभयो विनायकले, हे शिव भट्ट ब्राह्मण, तिम्रो सेवाले म प्रसन्न भएँ, वरदान माग भन्नुभयो। त्यस्तो कृपा सुनि शिव भट्ट र सतीले अञ्जली जोरी बिन्ती गरे, हे गणनाथ, हजुरका कृपाले सम्पत्ति पायौँ तर सन्तान छैनन् प्रभु, त्यो सम्पत्तिको रक्षा पछि कसले गरिदेला, अतः सन्तान पनि दिनुहोस्। तिनको यस्तो प्रार्थना सुनि सिद्धि विनायकले आज्ञा गर्नुभयो। सिद्धि विनायकले भन्नुभयो, हे शिव भट्ट, सन्तान पाउनका लागि तिमीले 3 वर्षसम्म लगालग माघ स्नान गर्नुपर्दछ। ल हेर्नुहोस् है, माघ स्नानको कति ठुलो महत्त्व छ। अनि फेरि अगाडि भन्नुहुन्छ, यसरी माघ स्नान गर्नुपर्दछ अनि मात्र तिमीलाई म सन्तान दिन सक्छु, किनभने शरीर पनि तयार हुनु पर्यो नि त, सकारात्मक ऊर्जा हाम्रो शरीरमा आउनु पर्यो। ल हेर्नुहोस्, मकर राशिमा सूर्य सरेको दिनदेखि त्यस राशिमा सूर्य रहेसम्म 30 दिनलाई माघ महिना भन्दछन् र 30 दिनमा गरिने नियमपूर्वकको नित्य स्नानलाई नै माघ स्नान या मकर स्नान भन्दछन्। जस्तै प्रत्येक दिन सूर्य उदाउँदा रातभरि चिसिएको वातावरणमा पूर्वतिरबाट आइरहेका सूर्यका ताता किरण मिसिएर उत्पन्न भएको ओसिलो तुवालोले छेकिएर सूर्य राता देखुन्जेलको चिसो तातो मिसिएको वातावरणीय समय अति पुण्यदायी र स्वास्थ्यवर्धक हुन्छ। यसरी हाम्रो शरीर राम्रो बन्दछ। यसरी हामीले चाहिँ माघ स्नान गरियो भने हेर्नुहोस् कसरी हुँदो रहेछ, त्यो यहाँनिर प्रमाण बताइयो। त्यस्तै सूर्य दक्षिणायन भएका बेलाको अन्तिम चिसो वातावरणलाई सूर्य उत्तरायणतिर सर्दाको तातो वातावरण प्रारम्भ हुँदा चिसोबाट बढ्दो तातो मिसिँदै गएको माघ महिना पनि अति पुण्यदायी हुन्छ। अरू प्रत्येक राशिमा सूर्य सर्दा प्रकृतिका भिन्न भिन्न वस्तुहरूमा सूर्यका भिन्न भिन्न प्रभाव परे झैं मकर राशिमा सूर्य सर्दा सूर्यको पुण्यदायी प्रभाव पानीमा परेको हुन्छ। यसैले माघ महिनाको माघ स्नान माघदान अति नै पुण्यदायी हुन्छ। त्यस पुण्यले चिताएको चिज पुर्याउँछ। जस्तो ग्रहहरूमा सूर्य सर्वश्रेष्ठ छ अनि नक्षत्रहरूमा चन्द्रमा सर्वश्रेष्ठ छ, त्यस्तै महिनाहरूमा माघ अति श्रेष्ठ छ। तसर्थ हे शिव भट्ट ब्राह्मण, यस मनुष्य लोकमा जो जन कामिनीहरूको कटाक्ष बाणले एकदम विद्ध भएका छैनन्, अर्थात् जो जन स्त्री लम्पट छैनन्, त्यस्ता ती जनले मात्रै मकरमा सूर्य रहँदा तलाउमा वा नदीहरूमा वा पुण्य तीर्थहरूमा श्रद्धा विश्वासपूर्वक स्नान गर्न चाहन्छन्। जोसुकैले कहाँ चाहन्छन् र? जो जन बिना आगो बिना यज्ञ बिना पाटी पौवा निर्माण गरी सद्गति पाउन चाहन्छन्, त्यस्ताले माघमा बस्ती बाहिरको भर्सक बहँदो जलमा बिहानै नुहाउने गरून्। हे शिव भट्ट, जो जन गाई भूमि सुन माणिक्य आदि दान नगरिकन नै सुन गाई आदि दान गरेको फल प्राप्त गर्न चाहन्छन्, तिनीहरूले पक्कै पनि माघ स्नान गर्नुपर्दछ। अवश्य पनि माघ स्नान गर्नुपर्दछ। 21 दिने व्रत, कृष्ण व्रत र पराग व्रतले आफ्नो शरीरलाई नसुकाइकन जो स्वर्ग जान चाहन्छन्, तिनीहरूले माघभरि अवश्य नदी वा सरोवर यानी ठुला सानातिना पोखरीमा नुहाउनु पर्दछ। ठुला ठुला पोखरीहरूमा गएर नुहाउन्, यसरी बताउनु हो। वैशाखमा हरिको पूजा, कार्तिकमा तप रूपी पूजा र माघमा चाहिँ तपस्या होम तथा दान तीनवटै गरिन्छ बराबर। अर्थात् हर साल यस्तो गर्ने व्यक्ति अवश्य नै अर्को जन्ममा लक्ष्मीपति राजा हुनेछ, मालिक बन्नेछ अर्को जन्ममा। र फेरि उसैलाई कैवल्य धाम प्राप्त गर्ने अर्थात् मुक्ति हुने बुद्धि पनि सुझ्दछ र फेरि मृत्युलोकमा ओर्लिने हुँदैन। फेरि मृत्युलोकमा मनुष्य भएर जन्मनु पर्दैन, यसको मतलब यसरी बताइयो। दिव्य दृष्टि हुनेहरूले तन मन वचनले भगवानको सेवा गर्नु भनी बताएका छन्। हे शिव भट्ट, यो भन्दा त कता हो कता बेसी पुण्यदायी माघमा गरिएका तप दान स्नान आदि हुन्छन्। इच्छा सिद्धिका लागि वा सन्तान प्राप्तिका लागि वा हरिको दर्शनका लागि वा अरू नै कामना यानी चाहनाका लागि काय शुद्धि गरेको व्रती भएर नुहाउनेले ती चारै प्रकारको फल पाउँछ। के भन्दा धर्म अर्थ काम मोक्ष रूपी फल प्राप्त गर्दछ।
अदितिले पनि माघभरि खाँदै नखाई 12 वर्षसम्म माघ स्नान गरेकी थिइन्। त्यसै कारणले गर्दा उनले तीनै लोक झल्काउने सूर्य जस्ता तेजिला 12वटा पुत्र जन्माइन्। माघ स्नानको प्रभावले नै रोहिणी, सुभगा अर्थात् सौभाग्यवती अनि अरुन्धती, दानशिला तथा सची साततले महलमा रूप राशिले झकाउ भएर रहेकी छिन्। जसले मकरमा सूर्य रहँदा नदी वा तलाउमा स्नान गर्ने गरेको छ तिनीहरू यस संसारमा सफा स्वच्छताले शोभाले भरिएको सुन्दरी सुन्दरी नर्तकीहरू आँगनमा नाचिएको दियाका तातीले झलझलाकार सुन्दरी स्त्रीहरूले खचिखचाउ भएको गीत बाजाका ध्वनि स्वर ध्वनि भइरहेको मङ्गल कार्यहरूको विधि विधानले शोभिएको वेदका ध्वनिले पवित्र पारिएको विद्वान ब्राह्मणहरू पिराजिएको देवताहरूको पूजाले आनन्ददायक तथा सधैँ पाहुनाको लर्को लागिरहने घरमा प्रसन्नतापूर्वक बस्न पाउँछन्। प्यारो वस्तुको त्याग र नियमको पालन गरेर जसले माघ महिनामा प्रशस्त दान दिएको छ र जसले मुरारी भगवानको पूजा पनि गरेको छ त्यो जन अति उत्तम हो र अति श्रेष्ठ हो। माघ महिना सत्कर्मीलाई सधैँ धर्म दिन्छ। माघ महिनाले के गर्दछ? सत्कर्मीहरूलाई सधैँ धर्म दिन्छ र उसको पाप पनि पखालिदिन्छ, पापलाई पखालिदिन्छ। सदा इच्छा पूर्ति चाहनेलाई उसले चाहेको फल पनि दिन्छ, त्यो नचाहनेलाई ज्ञान दिन्छ। जुन लोक ज्ञानीहरूलाई, जुन लोक वनमा बसेर तपस्या गर्नेहरूलाई, जुन लोक विष्णुका भक्तहरूलाई मिल्छ ती लोक माघमा नित्य स्नान गर्ने जनहरूलाई सदाका लागि मिल्दछ। हे शिव भट्ट, अरू पुण्यहरूले त पुण्य भोग सकिएपछि स्वर्गबाट फर्कनु पर्छ, तर माघ स्नान गर्ने मनुष्यहरूले त कहिल्यै पनि स्वर्गबाट फर्कनु पर्दैन। जो जन माघमा स्नान गरेर दुधालु गाई वैदिक ब्राह्मणलाई दान दिन्छ, यानी कि वेद पढ्ने ब्राह्मणलाई दान दिन्छ भने त्यस गाईको सर्वाङ्गमा जति रौँ गाईको शरीरमा जति रौँ छन् त्यति 1000 वर्षसम्म त्यो जन स्वर्गमै रमाइरहन्छ। जो माघ स्नान गर्ने मनुष्य गुण सखर मुछेका तिल दान गर्दछ त्यसका सबै पाप पखालिएर निश्चय नै त्यो जन निर्मल भएर शोभिन्छ। किनकि सधैँ धान्यहरूमध्ये तिल जो छ त्यो पाप नाश गर्नेवाला हो भनेर बुझ्नु पर्दछ। त्यसकारण हे शिव भट्ट, माघमा प्रयत्नपूर्वक सकेसम्म तिल दान गर्नु पर्दछ। नियमपूर्वक माघ स्नान गर्नेले ब्राह्मण भोजन पनि गराउनु पर्दछ अनि ब्राह्मण भोजनद्वारा आफ्ना पितृहरूलाई तृप्त पारेर शुद्ध आत्मा भएको त्यो जन विष्णुको परम धाममा प्राप्त हुन्छ। त्यसकारण प्रयत्नपूर्वक पनि माघ महिनाकन दिनै बिताउनु पर्दछ। के गरेर? स्नान दान आदि गरेर बिताउनु पर्दछ। कसैले पनि माघ महिनालाई बिना दानले बिताउनु हुँदैन। आफ्नो सावकाश अनुसार विचारेर पक्कै पनि माघमा सधैँ दान गर्नुपर्दछ। जो जन माघ स्नान गरेर ब्राह्मणलाई जुत्ता कमण्डलु दान दिन्छ त्यो जन अवश्य स्वर्ग गएर रहन्छ। माघ स्नान रूपी उत्तम तपस्या गर्ने जन कदापि दान बिना माघ बिताउँदै नबिताओस्, किनकि त्यो दानले स्वर्ग प्राप्त हुन्छ। दानले नै स्वर्ग मिल्छ, दानले नै सुख मिल्छ, दानले नै पाप नाश हुन्छ। र यो आश्चर्यको कुरा छ कि महापातक पाप पनि माघमा गरेका दानले नाश हुन्छ। जस्तो सूर्यको बिना आकाश, जस्तै सन्तान बिना कुल, आचार बिना घरको शोभा हुन्न, त्यस्तै बिना दानको तपस्या शोभिँदैन। यानी कि बिना दानको तपस्याले शोभा पाउँदैन। दान भन्दा अर्को पाप नाश गर्ने पवित्र वस्तु केही छैन। यसरी श्री गणेशले शिव भट्टलाई बताउँदै हुनुहुन्छ। अगाडि भन्नुहुन्छ, हे शिव भट्ट, तिमीलाई मैले माघ महिनाको महिमा बताएँ, अब माघ स्नानको महिमा बताउँछु। माघ स्नान समस्त यज्ञ भन्दा श्रेष्ठ वा उत्कृष्ट छ। सबै प्रकारको दानको फल दिनेवाला छ र माघ स्नान सबै प्रकारका व्रत र तपस्याको समान पुण्यदायक रहेको छ। माघ स्नानको प्रभावले अति शुद्ध मन भएका मानिसहरू पितृकुल मातृकुल दुवै कुलका पितृहरूलाई स्वर्गमा थन्क्याएर
उनी उज्जवल उज्जवल चेहरा भएका आफूहरू चाहिँ अत्यन्त राम्रा जता चितायो त्यतै चल्ने श्रेष्ठ विमानहरूमा चढेर स्वर्ग जान पाउँदछन्। जो मनुष्यहरू सधैँ पाप गर्दछन्, सधैँ दुराचार गर्दछन् र कुमार्गमा अनि उनीहरू चल्दछन्, त्यस्ता जन पनि जो माघ स्नान गरेर हरिको पूजा गर्दछ भने ती पनि यहाँ पापहरूबाट छुट्दछ। यति ठुलो महत्त्व छ। जो कहिल्यै साँचो बोल्दैनन्, जो सधैँ आमा बाबुलाई सताउँछन्, जसको स्थिति कुनै पनि आश्रममा छैन, जसले आफ्नो कुल धर्म त्यागेका छन् अनि जो पाखण्डी छन्, त्यस्ता जन पनि सज्जनको गति पाउँछन्। त्यस्ता जनले पनि सज्जनको गति प्राप्त गर्दछन्। यानि कि सज्जनहरूले मुक्ति पनि प्राप्त गर्दछन्, स्वर्ग पनि प्राप्त गर्दछन्, त्यही गति पाउँदछन् भन्न खोजिया हो। माघमा गरेका स्नानका पुण्यहरूले भवसागर तर्दछन्। व्यक्तिहरूले, मनुष्यहरूले पृथ्वी तलका पुण्य तीर्थहरूमा माघ स्नान गर्न पाउनु मनुष्यहरूलाई अति दुर्लभ छ, किनकि त्यस माघ स्नानको प्रभावले मनुष्यहरूले ब्रह्मज्ञानीले पाउने पद पाउँछन्। यसबारे विचार्नु पर्ने कुनै कामै छैन। हे शिव भट्ट, माघ महिनामा कल्पवास बस्नु, दान गर्नु, हरिको मन्दिरमा जानु अनि हरिको पूजा गर्नु, यी सबै कामका पुण्य अक्षय अर्थात् ननासिने हुन्छन्। कहिले पनि यी कार्यहरू माघ महिनामा गरियो भने हाम्रो पुण्य नाश नहुने रहेछ। त्यसकारण यथाशक्ति यानि कि सावागाँस अनुसार मनुष्यहरूले प्रयत्नपूर्वक माघ स्नान गरेर लुगा, भरभराउँदो मकल, सुवर्ण आदि दान गर्नुपर्दछ। माघमा जो अन्नदान गर्छ, जसले माघमा अन्नदान गर्छ, उसलाई देवलोकमा अमृत पान गर्न मिल्छ। जो जनले सुनदान गर्दछन्, उसले इन्द्रको समीपमा बस्न पाउँछन्। दियो, अग्नि अर्थात् सल्काएको मकल, सुन्दर वस्त्र दान गर्ने मनुष्य सधैँ तेजस्वी भएर सूर्यलोकमा बस्न पाउँछ। यज्ञहरूले, उत्तम उत्तम दानहरूले, उज्जवल तपस्याहरूले, ब्रह्मचर्यको धारणले, शुभ योगमा गरिएको पूजाले पापीहरू यस लोकमा त्यति शुद्ध हुँदैनन्। तर जति पुण्य तीर्थहरूमा माघ महिनामा गरिएका स्नानले शुद्ध हुन्छन्। यसरी यति ठुलो महत्त्व बताइयो। जो मनुष्य माघ महिनामा आधा सूर्य उदाएको बेलामा पुण्य तीर्थहरूमा स्नान गर्दछन्, तिनीहरू पाप गर्ने नै भए पनि तिनले नरकमा दुःख समूहको सन्ताप अनि सही नसक्नुको यातना भोग्नु पर्दैन। यानि कि त्यहाँ भोग्न जानु पर्दैन, त्यो दुःख देख्नु पर्दैन। जो जन माघ महिनामा नुहाएर विष्णुको पूजा गर्दछन्, ती जन स्वर्ग भोग सकिएर पनि फेरि पृथ्वी लोकमा फर्कनु पर्यो भने पनि यसरी फर्किसकेपछि कल्याण मूर्ति, राम्रा राम्रा भाग्यमानी, प्रिय बोल्ने, धर्मात्मा, धनाढ्य, शतायु राजा हुनेछन्। धेरै लामो लामो आयु भएका विभिन्न ठुल्ठुला व्यक्तिहरू हुनेछन्, अथवा राजै भएर, गाउँका नायक, देशका नायक भएर जन्मिनेछन्, विश्वको नायक भएर जन्मिनेछन्। यसरी बुझ्नु पर्यो। दन्केको आगोमा हालेको काठको समूह जसरी तुरुन्तै भस्मावशेष हुन्छ, यानि कि भस्म हुन्छ, त्यसै गरी माघ स्नानले सानो वा ठुलो पापहरूको राशि बिलाउँदछ। सबै पापहरूलाई सखा पारिदिन्छ। यसको मतलब मनुष्यहरूले शरीरले, बाणीले, मनले पनि जानेर वा नजानेर जो पाप गरेको छ, त्यो पाप समूह पुण्य तीर्थमा गरेको माघ स्नानले हृदयमा झल्केका विष्णुले अज्ञान नासे झैँ सबै डर्दछन् अर्थात् नासिदिन्छन्। यदि कुनै मनुष्य आफूले गरेका पाप समूहको भोग भोगिरहेको छ र संयोगवश पनि कुनै बेला कुनै पुण्य तीर्थमा एकाएक पुगेर त्यस मनुष्यले माघ स्नान अचानकै गरियो, यदि कि त्यसले अचानकै माघ स्नान गर्यो भने पनि तुरुन्तै त्यसको त्यो पाप समूह नाश भइहाल्छ। यसबारे तिमी आफ्नो मनमा कति पनि संशय नलेऊ हे शिव भट्ट भनेर यसरी उनै गणनायकले भन्दै हुनुहुन्छ। ल हेर्नुहोस्, अगाडि भन्नुहुन्छ, हे शिव भट्ट, विशेष गरेर यो कर्मभूमि भारतवर्षको पुण्य भूमि आर्यवर्तमा अर्थात् 750 कोश पूर्व पश्चिम लामो हिमालय र त्यस्तै 500 कोश लामो विन्ध्याचलको बीचको भूमिमा रही माघ स्नान नगर्ने मनुष्यहरूको जन्म बेकारको कहिएको छ। उनीहरूको जन्म के छ? धिक्कार छ। जस्तै सूर्य बिनाको आकाश, चन्द्रमा बिनाको नक्षत्र मण्डल शोभित हुँदैन, त्यस्तै हे शिव भट्ट, बिना माघ स्नानको सत्कर्म शोभित हुँदैन।
माघ स्नान मात्रले पनि जस्तो केशव भगवान प्रसन्न हुनुहुन्छ, अरू व्रत दान तपस्याले हरि भगवान त्यस्तो प्रसन्न हुनुहुन्न। जस्तै सूर्यको तेज जस्तो तेज अरू कुनै तेज छैन, त्यस्तै माघ स्नानको बराबर अरू कुनै यज्ञ यागादि क्रिया छैन। तसर्थ वासुदेवलाई प्रसन्न पार्नका लागि, सारा पापलाई हटाउनका लागि र अन्तमा स्वर्ग प्राप्तिका लागि मानिसले माघ स्नान गर्ने अवश्य पनि गरून्। मानिसहरूले माघ स्नान गरून्। यसको मतलब खूब स्याहार गरिएको हृष्टपुष्ट बलियो तर माघ स्नान नगरिएको अशुद्ध र अनित्य निन्द्य शरीरले के हुन्छ र? हड्डीहरूको ढाँचा, नसाहरूले कसिएको, मासुले लिपिएको, छालाले मडिएको, दुर्गन्धले भरिएको, दिशा पिसाबको पात्र, बुढियाई शोक विपत्तिले व्याप्त, रोगको घर आतुर, रगत बग्ने क्षण भङ्गुर, सबै दोषको आश्रय, अर्काको उन्नतिले दुखी हुने, अर्काको द्रोह गर्ने, छुचो लोभी, चुगुलखोर, जो चुगुलखोर अनि क्रूर, कृतज्ञ, पाखण्डी, त्यस्तै क्षणिक अर्थात् केही दिन मात्रको, कहिल्यै तृष्णा पूरा नहुने, उद्धत, दुष्ट, तिनै दोष, कफ वात पित्तले भरिएको, अपवित्र वस्तु निकाल्ने, पालयुक्त, तिनै ताप, दैविक दैहिक भौतिकले मोहित, स्वभावैले अधर्ममा रत, 100 करोडौं तृष्णाले आकुल, काम क्रोध लोभ यी नरकका द्वारले व्याप्त, परिणाममा किरा पर्ने, भस्म हुने वा कुकुरहरूको भोजन हुने यस्तो यो लाछी शरीर यदि माघ स्नान गरिएको छैन, यो लाछी यस्तो लाछी शरीरले माघ स्नान गरेको छैन भने के छ? यो शरीर व्यर्थ छ। पानीमा फोका जस्तै, जन्तुमा पुतली वा धमिरा जस्तै ती माघ स्नान नगर्ने मनुष्यहरू केवल मर्नका लागि मात्र जन्मन्छन्। विष्णु भगवानलाई नमान्ने ब्राह्मण धिकार हो, जोगीहरूको श्राद्ध धिकार हो, ब्राह्मण नभएको ठाउँ पनि धिकार हो, आचार नभएको कुल पनि धिकार हो, घमण्डले युक्त धर्म धिकार हो, क्रोधले युक्त तपस्या पनि धिकार हो, बिना दृढताको ज्ञान पनि धिकार हो, अल्छीको शास्त्र धिकार हो, आफ्ना मान्यजनको श्रद्धा भक्ति नगर्ने नारी धिकार हो, त्यस्तै नै गुरुको सेवा नगर्ने ब्रह्मचारी पनि धिकार हो, नदन्केको आगोमा गरिएको होम हवन पनि धिकार हो, साक्षी बिनाको निर्दोषता धिकार हो, उपजीविका अर्थात् शरीर व्यापारले जीवन चलाउने कन्या धिकार हो, आफ्ना लागि मात्रै पकाइएको भोजन धिकार हो, शूद्रका घरको भिक्षा यानी चन्दाले गरिएको यज्ञ पनि धिकार हो, कृपणको धन धिकार हो, अभ्यास नगरिएको विद्या धिकार हो, प्रजासँग विरोध गर्ने राजा धिकार हो, जिउनका लागि गरिएको तीर्थ धिकार हो, केवल जीवन चलाउनका लागि गरिएको व्रत धिकार हो, झुटो तथा चुगुलखोरी बाणी धिकार हो, सन्देहास्पद मन्त्र जप धिकार हो, चञ्चल चित्तको वा अन्य मनस्कको जप धिकार हो, अवैदिकलाई दिएको धन पनि धिकार हो, अवैदिकलाई दान दियो भने त्यो धिकारै हो, ईश्वर नमान्ने नास्तिक जन धिकार हो, जो अश्रद्धाले गरिएको पारलौकिक अर्थात परलोक सम्बन्धी काज क्रिया छ त्यो सब धिकार छ। हे शिव भट्ट, जस्तै यस मृत्युलोकमा दरिद्र मनुष्यहरूको जन्म धिकार छ, त्यस्तै नै अरू मनुष्यहरूको पनि माघ स्नान बिनाको जन्म धिकार छ। जो जन मकरमा सूर्य रहँदा सूर्य नउदाउँदै भोरैमा स्नान गर्दैनन्, त्यो जन पापबाट कसरी छुट्ला र? कसरी स्वर्ग जाला? बाहुन मारा, सुन चोरुवा, जाँड रक्सी धोकुवा, गुरुको खाटमा सुतुवा अनि पाँचौं त्यस्ताको संगत गरुवा जस्ता पापीले पनि प्रत्येक माघमा दिनहुँ मकर स्नान गर्ने गर्नाले ऊ पाप रहित हुन्छ। माघ महिनामा सूर्य केही उदाएपछि जो जन पानीमा डुबुल्की मार्दछ ती चाहे ब्रह्म हत्यारा हुन्, ब्राह्मण हत्यारा हुन् अथवा जस्तो हुन्, चाहे रक्सी घुड्किया हुन् वा महापतित हुन्, त्यस्तालाई पनि माघ स्नानले पवित्र पार्दछ। अरू सारा छिटफुट पापहरू त ठुला ठुला महापातक अर्थात् ब्रह्म हत्या, चोरी, मद्यपान, गुरुपत्नी गमन र यस्ताको संसर्ग रूप पाप पनि यी सबै नै माघ स्नान गर्ने मनुष्यका भस्मीभूत हुन्छन्। माघ महिना
आउन लागेको बेलामा सारा पापहरू थरथर काँप्दछन्। यदि कसैले बहँदो पानीमा माघ स्नान गर्यो भने तब उसका सारा पाप नासिन्छन्। हामी उसका शरीरबाट बाहिरिन्छौँ अनि हामीहरू कहाँ बस्ने? यो माघ महिना त हाम्रो नाशकाल हो भनी ठानेर माघ महिनामा स्नान गर्न लागेका मान्छेलाई देखेर पापहरू दुखी हुन्छन्। अरे पाप एकदम डराउँछन्। माघ स्नानले पाप खारिएका उत्तम मनुष्यहरू आगो झै चम्किरहन्छन्। माघ स्नानले सारा पाप छुटेका मनुष्यहरू मेघबाट मुक्त भएको चन्द्रमा झै चम्कन्छन्। गिलो सुकेको सानो ठुलो वा बाँडी मन कर्मले गरिएको सबै पापलाई माघ स्नानले नै आगोले समिधालाई झै डढाइदिन्छ। जो पाप देखा जाला भनेर प्रमाद वश गरिएको छ र जो पाप जानेर वा नजानिकन गरेको छ ती सबै पापहरू मकर माघ सूर्य रहेको बेलामा गरेको माघ स्नानले नै नासिन्छन्। माघ स्नानले निष्पापीहरू स्वर्ग जान्छन्। पापीहरू पाप खारिएर पाप रहित भएका पवित्र हुन्छन्। हे शिव भट्ट, माघ स्नानका प्रभावले यी सबै कुरा हुनमा कुनै सन्देह छैन। यहाँ भन्दै हुनुहुन्छ त्यसैले तिमीले पनि के गर, माघ स्नान गर, तिमीमा भएका सबै पापहरू नाश हुन्छ अनि मात्र तिमीले गरेको उपायले काम गर्छ भनेर यसरी यहाँ भन्न खोजिएको हो। यहाँ अगाडि भन्नुहुन्छ जसरी विष्णु भक्तिमा सबैको अधिकार छ उसै गरी माघ स्नान गर्नमा पनि सबैको अधिकार छ। सबैले माघ स्नान गर्न हुन्छ। माघ सबैलाई स्वर्ग दिने र सबैको पाप नाश गर्नेवाला हो। यही ठुलो मन्त्र हो र यही नै ठुलो तपस्या हो। यो माघ स्नान नै पाप निखार्ने अति उत्तम ठुलो प्रायश्चित्त हो। मनुष्यहरूको जन्म जन्मान्तरको अभ्यासले मात्र माघ स्नानमा श्रद्धा भक्ति हुन्छ। त्यतिकै कहाँ माघ स्नान गर्न मन लाग्छ र त्यतिकै कहाँ श्री सुस्तानी व्रत कथा सुन्न मन लाग्छ र। ल हेर्नुहोस् यहाँ यसरी बताइयो। अगाडि भन्नुहुन्छ सिद्धिविनायकले, हे शिव भट्ट, जसरी जन्म जन्मान्तरको अभ्यासले मात्र अध्यात्म ज्ञानको प्राप्ति हुन्छ त्यसै गरी संसार रूपी हिलाको लेप पखाल्न निपुण यो श्रेष्ठ माघ स्नान पवित्रहरूलाई पनि अझ पवित्र पार्ने हो। हे शिव भट्ट ब्राह्मण, हिमालयको दक्षिणी पहाडी प्रान्तमा रहेको त्यस देवघाटमा गरिएका माघ स्नानहरूले सारा पाप हर्दछ। 7 जन्मदेखि थुप्रिएको पाप र वर्तमान जन्ममा गरिएका भयंकर पाप गर्न पनि नाश पारिदिन्छ। मुनिहरू जुन पापको प्रायश्चितै छैन भन्दछन् त्यस्तो पाप पनि पुण्य तीर्थहरूमा गरिएको माघ स्नानले नाश हुन्छ। जो जन श्रद्धाले मानसरोवरमा माघभरि बसी त्रिकाल स्नान गर्दछ त्यो जन त मुक्त नै हुन्छ। उसले त मुक्ति नै पाउँछ। अछोदमा माघभरि स्नान गर्नाले इन्द्रलोक प्राप्त हुन्छ। बदरिकाश्रममा माघभरि स्नान गर्नाले निष्पाप होइन्छ। नर्मदामा माघभरि नुहाउनाले सकल पाप नाश हुन्छ, दुःख नाश हुन्छ, चिताएको फल पाइन्छ, मरेपछि शिवलोकको बास पाइन्छ। यमुनामा माघभरि स्नान गर्नाले सारा पाप नासी सूर्य लोक प्राप्त गर्दछ। जसले माघ स्नान गर्दछ ती व्यक्तिहरूले सरस्वतीमा माघभरि नुहायो भने सारा पाप नासिएर मरेपछि ब्रह्मलोकको बास पाउँछ। विशालामा माघभरि स्नान गर्नाले चिताएको कुरो प्रशस्त पाइन्छ र त्यस स्नानले पाप रूपी दाउराको खलियोलाई डढेलोले जङ्गललाई झैँ भस्मीभूत पार्छ र गर्भवासको ओहोर दोहोरको फेरोलाई पनि समाप्त पारेर मुक्ति नै दिलाउँछ। गङ्गाजीमा गरिएको माघ स्नानले विष्णु लोक मिल्दछ अथवा धेरै वर्षसम्म स्नान गरिरहे मुक्ति नै पनि मिल्दछ भनेर यसरी भनिएको छ। सरयू, कोशी, बागमती, कमला, राप्ती अनि तीनौं कर्णाली, शारदा वा महाकाली, सिन्धु, सिन्ध, चन्द्रभागा, तापी, गोदावरी, गोमती, गण्डकी, भीमा, पयोष्णी, कृष्ण, बेणिका, कावेरी, तुङ्गभद्रा, ब्रह्मपुत्र, महानदी, तिस्ता, मेची र अरू पनि जो सोझै समुद्रमा मिसिने नदीहरू छन् तिनमा पनि प्रत्येक माघ स्नान गर्ने मनुष्यहरू तबसम्मका सकल पाप विनाशिएर पछि स्वर्गलोकको बास पाउँछन्। नैमिषारण्यमा प्रतिवर्ष माघ स्नान गर्नाले विष्णुको समीपको बास र पुष्करमा माघभरि स्नान गर्नाले ब्रह्माको नजिकैमा बस्न पाइन्छ भनेर शास्त्रमा बताइएको छ। कुरुक्षेत्रमा माघभरि स्नान गर्नाले इन्द्रका लोकमा बास पाउँछ र देवदहमा माघभरि स्नान गर्नाले योग सिद्धिको फल पाइन्छ।
मकरमा सूर्य रहुन्जेल प्रवास तीर्थमा गरिएको माघ स्नानले रुद्रको गण हुन पाइन्छ। अनि देवकी अर्थात् देवकीमा गरिएको माघ स्नानले देवताको जन्म पाइन्छ। त्रिशुलीमा गरिएको माघ स्नानले कैलाशको बास पाइन्छ। गोमतीमा माघभरि गरिएको मकर स्नानले फेरि जन्मनु पर्दैन। हेमकुटमा महाकालमा अनि ओंकारमा अनि अमरेश्वरमा नीलकण्ठको जलमा माघभरि माघ स्नान गर्नाले रुद्रको लोकमा ऐश्वर्यशाली भएर बस्न पाउँछ। यसरी बस्न पाइन्छ। कुनै पनि 3 नदीहरूको सङ्गममा माघभरि नुहाउने गरे आफ्ना इच्छा पूर्ति हुन्छन्, जीवनमा दुःख आइपर्दैन। तर हे शिव भट्ट, गण्डकी देवकी त्रिशुलीको सङ्गम भएर नारायणी बनेको देवघाटको त्रिवेणीमा र गङ्गा यमुना सरस्वती मिलेको सङ्गम स्थान प्रयागको त्रिवेणीमा त भाग्यमानीहरूले मात्र माघभरि मकर स्नान गर्न पाउँछन्। जोसुकैले कहाँ पाउँछन् र? किनकि त्यहाँको त्रिनदी मिश्रित स्थलको जल मुक्तिदाता र स्वर्गदाता अनि कल्याणदाता यसरी बताइएको छ। यसरी कल्याणदाता पनि छ। हे शिव भट्ट ब्राह्मण, स्वर्गमा रहने देवताहरू पनि देवघाटको त्रिवेणीको र प्रयागको त्रिवेणीको महिमा बखानिरहन्छन्। उनीहरूले महिमा गाइरहन्छन्। जहाँ मकरभरि स्नान गर्ने मनुष्यहरूले अन्तमा विष्णु लोकको वा देवलोकको बास पाउँछन्। कहाँ? त्यहाँ स्नान गर्नेहरूले। यसरी बताइयो, जो जन मनुष्यहरू यी दुवै त्रिवेणी मध्ये एकमा रहेर माघभरि नै सङ्गम स्नान गर्दछन् भने ती जन धेरै धेरै पापी भए पनि तिनले नर्क देख्नु पर्दैन। तिनीहरू सरासर वैकुण्ठ वा स्वर्ग जान्छन्। किनकि हे शिव भट्ट, उहिले ब्रह्माजीले तराजुको एकापट्टिको पलडामा समस्त तीर्थहरू, व्रतहरू, दानहरू, तपस्याहरू, यज्ञहरूका पुण्यहरूलाई र अर्कापट्टिको पलडामा देवघाटमा गरिएका माघ स्नानहरूको पुण्य फललाई राखेर तौलिए। त्यतिखेर तौलिँदा त माघ स्नानको पुण्य फल नै भारी भयो। फेरि त्यसै गरी एकापट्टि देवघाटको त्रिवेणीको पुण्य फल र अर्कोपट्टि प्रयागको त्रिवेणीको पुण्य फललाई राखेर तौलिँदा पनि देवघाटकै माघ स्नानको पुण्य फल केही भारी नै भयो। यानि कि देवघाटमा स्नान गर्नु धेरै राम्रो रहेछ। यसको मतलब हाम्रो नेपालको देवघाट हजुरहरूलाई थाहा छँदैछ। यस्तो पुण्यदायी ती त्रिवेणीमा जो जन माघे सङ्क्रान्तिको अघिल्लै दिन वहाँ पुगेर उही महिनैभरि कल्पवास बसी लगातार 20 वर्षसम्म माघ स्नान गर्दछन्, तिनले सधैँको लागि कैलाशको बास पाउँछन्। त्यस्तै गरी 40 वर्षसम्म लगातार माघ स्नान गर्नेले निरन्तर स्वर्गको बास र सधैँ 12 महिना त्यहीँ रहेर विष्णु भगवानको मन्त्र निश्चल मनले जपी यसरी निश्चल मनले जप्दै 60 वर्षसम्म लगालग जो जन स्नान गर्दछन् तिनले त कैवल्य धामको आनन्दमय लोकमा सदाका लागि बास पाउँछन्। अनि हे शिव भट्ट, कहिले सृष्टि भो र कसरी भो अनि कहिले अन्त हुन्छ र कसरी हुन्छ भन्ने आदि र अन्तको निधो नभएकाले अनादि अनन्त कहिने 24,000 कोषको गोलाइ भएको धकाउँदो रापिलो आगोको गोला सूर्य र त्यसभन्दा 4.5 करोड कोष तल रहेको चिसो न चिसो पानीको 12,000 कोष गोलाइको अविनाशी दह समुद्र, यी दुवैलाई निराधार निरालम्ब आकाशमा आफ्नै धुरी र वृत्तमा नियमित हुनाले नियममा राखी अड्याइ राख्ने त्यो कुन शक्ति हो भन्ने सोची त्यो शक्तिलाई ठम्याई त्यसैलाई जान्नु नै के हो? ज्ञान हो। र त्यो सत्य शक्तिलाई जान्न वेद विहित सत मार्गमा चल्नु नै सनातन प्रमुख धर्म हो भनेर जान्नु पर्दछ। हाम्रा चालु आँखाले प्रकाशलाई र प्रकाश परेका तर नछेकिएका वस्तुलाई भ्याएसम्म देखे झैं यिनै सूर्य र समुद्रका बीचको आकाशमा रहेका तर यी आँखाले नदेखिने किन्तु मनुष्य मात्रको नाकको फेदामा भएको भ्रुकुटीको भित्र शक्ति रूपले रहेको त्यो दिव्य दृष्टि जुन विराट स्वरूपको दर्शनका लागि एकछिन मात्र श्रीकृष्णले आफ्नो योग बलले अर्जुनको दिव्य दृष्टिकन उघारी दिए झैं आफ्नै तपस्याले उघारिएका दिव्य दृष्टिले मात्रै देखिने स्वर्ग नर्क आदि लोक देख्नलाई चाहिने
कहिलेकाहीँ यिनै आँखामा झिलिक्क गर्ने दिव्य दृष्टि उघार्न गरिने स्वप्रयास नै तपस्या हो भनेर जान्नुपर्दछ। र त्यस तपस्यामा चाहिने साधन सूर्य तेजमा अविचल मन अड्याइ राख्ने ध्यान नै के हो? योग हो भनेर बुझ्नुपर्छ। यी सबै सत्प्रयास सिद्धिका लागि आवश्यक पर्ने पहिलो प्रयास शरीर शुद्धि हो। र शरीर शुद्धिका लागि चाहिने प्रारम्भिक प्रयास भनेको के हो त भन्दा त्यो नियम पूर्वकको मकर स्नान नै हो। के रहेछ? यो पहिलो खुड्किलो रहेछ। अर्थात् ज्ञान रूपी चोटामा चढ्न चाहिने लिस्नुको पहिलो खुड्किलो मकर स्नान हो। यसरी बुझ्नु पर्यो। तसर्थ हर साल गरिएको विष्णु भक्ति पूर्वकको माघ स्नानले जसरी ती माघ स्नान गर्नेलाई मरेपछि शिवलोक इन्द्रलोक सूर्यलोक पुर्याउँछ र त्यही चिरस्थायी वासस्थान दिलाउँछ, त्यसरी नै यसै लोकमा पनि सन्तान चाहनेहरूलाई सन्तान अनि सुख शान्ति पनि दिलाउँछ। जसरी उहिले 5 वटी गन्धर्व कन्याहरू आपसका सरापा श्रापले प्राप्त भएको कठिन पापको फल पिशाच भएर भोगिरहेका थिए। पछि लोमस ऋषिको उपदेश रूपी बाणीले नै माघ महिनामा गरिएको त्रिवेणी स्नानका प्रभावले ती गन्धर्व कन्याहरू सरापबाट आश्चर्यसित छुटे, श्रापबाट उनीहरू छुटे। त्यो हामीले माघ स्नानमा कथा पुरा श्रवण गरेका थियौँ। र अनि उसै बटुक प्रसिद्ध बेटासँग बिहे भयो। बिहे भएको 7 वर्षसम्म पनि सन्तान नभएर पिरिएका तिनीहरूलाई पछि फेरि लोमस ऋषिले नै 3 वर्षसम्म 3 छाडे दह अक्षोदमा लगालग नियमपूर्वक मकर स्नान गराए। त पछाडि गएर तब तिनीहरूले 3 वर्ष बिराएर घ्याल्ती छोरा छोरी पाएका थिए। यो कथा हामीले माघ स्नानमा श्रवण गर्यौं। यो आश्चर्य लाग्दो कथा पनि सन्तान चाहने तिमीलाई अर्को मङ्गलबार म सुनाइदिन्छु भनेर यसरी गणनायक 19 सिद्धि विनायकले शिव भट्टलाई भन्नुभयो। इति श्री स्कन्द पुराणे केदारखण्डे माघ महात्म्ये कुमार अगस्त्य संवादे श्री स्वस्थानी परमेश्वर्या व्रत कथायां माघ मास महिमा वर्णनम नाम 19विंशोऽध्यायः। अब हामीले पुष्पाञ्जलि श्रवण गर्नेछौँ अनि कथाको अन्त्य गर्नेछौँ। ओम उपनयतु मङ्गलं वः सकल जगन्मङ्गलालयः श्रीमान् दिनकर किरण निबोधित नवनलिन दल निभेक्षणः कृष्णः काले वर्षतु पर्जन्यः पृथिवी सस्यशालिनी देशोऽयं क्षोभरहितो ब्राह्मणाः सन्तु निर्भयाः अपुत्रः पुत्रिणः सन्तु पुत्रिणः सन्तु पौत्रिणः निर्धनः सधनः सन्तु जीवन्तु शरदां शतम् तत्रैव गंगा यमुना च तत्र गोदावरी सिन्धु सरस्वती च तीर्थानि सर्वाणि वसन्ति तत्र यत्राच्युतोदार कथा प्रसंग या कुन्देन्दु तुषारहार धवला या शुभ्रवस्त्रावृता या वीणावरदण्डमण्डितकरा या श्वेत पद्मासना या ब्रह्माच्युत शंकर प्रभृतिभिर्देवैः सदा वन्दिता सा मां पातु सरस्वती भगवती निशेषजाड्यापहा कायेन वाचा मनसेन्द्रियैर्वा बुद्ध्यात्मना वा प्रकृति स्वभावात् करोमि यद्यत् सकलं परस्मै नारायणायेति समर्पये तत्। श्री स्वस्थानी देवी को